तपाईको घरलाई झुकुम्बासी मेरो घरलाई सुकुम्बासी किन भन्नु यसको अर्थ नै त सरकारी जग्गा हो नि त हैन सुकुम्बासी भनेर नै भन्नु नै सरकारी जग्गा भन्नु सबैलाई थाहा छ हैन सरकारी जग्गा हो भनेर नि जरुरी भएन र अर्को कुरा चाहिँ बिना विकल्प विकास गर्न पाइदैन भन्ने चाहिँ हाम्रो मुख्य मुद्दा हो कस्तो विकल्प खोज्नु भएको तपाईहरुले हामीले खोजेको विकल्प स्थायी विकल्प के लालपुरजा सहितको विकल्प हुनु पर्यो नि किनभने को घुसपेट भाषा के छ भनेको राज्यको दायित्व हो नि खोज्ने त्यहाँ मलाई नै कुरो हुकुम आइसँग सुन्नु जरुरी भयो होइन सबको केही काहीँ केही नभएको कारणले गर्दा त एउटा ओत लाग्नको लागि समुदायमा आएर बसिसकेको अवस्था हो र यसलाई चाहिँ सुकुमा सुकुमा हुकुमवासी छिरेको छ भने राज्यको के त संयन्त्र छैन हुकुमवासी छ भन्दा खोजी नारीमा समाज लगेर कसरी यो हुकुमवासी भन्ने तर त्यो एकजना कोही छिरेको आधारमा चाहिँ सम्पूर्ण सुकुमवासी बस्दै हुकुमवासी भन्न पाइएन खोजिदिनुहोस् न मेरो नाममा कहाँ मेरो परिवारको नाममा कहाँ छ म गएर बस्न तयार छु खोजिदिनुहोस् अब आज त देखिहाल्नु भयो नि यसको स्वरूप कस्तो हुन्छ अब आक्रोशमा कसरी आइन्छ भोलि जबरजस्ती गरेको अवस्थामा के हुन्छ भन्ने कुरा त आजको अहिलेको रिसेन्टली प्रतिक्रियाले थाहा भइहाल्छ अब महानगरपालिकाले तपाईँलाई सूचना दिए कि अरे महानगरपालिका के छ महानगरले जसरी नगर केन्द्र छर्ने अरे तपाईँले के गर्नुहुन्छ यस्तो महानगरपालिकाले नभत्काइ नछोड्ने प्रतिज्ञा हुन्छ भने हामी पनि मर्न मार्न तयार छ तपाईँले धेरै हतियारहरू जम्मा गरेर राख्नु भएको छ अरे भन्ने सुन्नुमा छ बाहिर होइन हामीले त हामीसँग के छ र जम्मा गर्ने भने डाडु पनि छ लट्ठी ढुङ्गा खुँडा देख्ने भन्नुभयो अब नेपाल सरकारसँग जस्तो कोलिकता छ ए बाबा घरमा मासु काटिन्छ तरबार त भइहाल्छ त्यो जम्मा गर्नै पर्दैन सबै घरबाट निस्क्यो त्यसलाई त जम्मा गरे भन्नै पर्दैन एकदम यदि जबरजस्ती दोजर आउँछ भने मर्न मार्न तयार किनभने दुईजना हिजो अस्ति बितिसक्नु भयो सूचनाले कारणले हामी मर्न मार्न तयार भएर त आज यत्रो आन्दोलन गरेर आइपुग्यो तपाईँले गणेशमान सिंहलाई भेट्नु भएको थियो अरे गणेशमान सिंह हुनुहुन्छ र कहाँ हुनुहुन्छ प्रकाशमान सिंह हजुर हजुर हिजो सूचना यस्तो सूचना हाम्रो चाहिँ जबरजस्ती विकास गर्नुहुन्न र यसलाई व्यवस्थापन गर्नको लागि हामी सबै मिलेर खाटा बनाऊ र यसलाई व्यवस्थापनको तरिकाबाट जाउँ भन्ने चाहिँ हामी सूचना गर्न चाहन्छौँ के भन्नुभयो उहाँले भूमि आय गर्नु भएको छ र भूमि आयले व्यवस्थापनको कुराहरूलाई अगाडि बढाउँछ जबरजस्ती विकास गर्नु हुँदैन भनेर उहाँको तर्फबाट भोट मार्ने बेला त यो पार्टी हटाउँदैन भन्नुभएको थियो अरे नि त यो त सबै राजनेताले भनेको छ म कसैलाई कोट गर्न चाहदिनँ है